भोट दिद भोट दिदेन सम्मान करतेन हमारा अधिकार अस्तित्व बारे में हम जब समय बोलतेन आवाज विहीन को आवाज सब्सक्राइब कर आज विशेष कुछ मतलब गई ध्यान दिए सुन डाँडा में बस्ने साथी पाखा में बस्ने साथी रे मंच में आएर निर्दक्त साथ मूलवासी मंगोल को कुरा सुन्न का लगी आफ्नो हक अधिकार अस्तित्व आफ्नो भाषा लिपि संस्कार संस्कृति बुझ्न का लागि आउनु भएका सम्पूर्ण सम्पूर्ण साथीहरुलाई म एउटा मेन कुरा के बताउन चाहन्छु भने अहिले यतिखेर चुनावको माहौल छ हगेन त तपाई हामी भोट दिनका लागि एकदमै तयार छौ अब यही मंसिर 4 गतेको चुनावको लागि भोट दिनका लागि कांग्रेस एमाले माओवादी विभिन्न एनसीडी पार्टीहरु आएर यहाँ तपाईहरुलाई भोट मागिराख्नु भएको होला हामीले भोट दिएको धेरै वर्ष भयो हामीले चुनाव जिताएका धेरै नेताहरु छन् उहाँहरु आज ठुल्ठूला बिल्डिङहरु बनाएर आफ्नो छोरा नाती भाई भतिजा भारदारहरुलाई देश विदेश पढ्न पठाएर तर तब हमने जैसे खिउटे हम जिंदगी कहीं परिवर्तन भेन हमी कहीं परिवर्तन हो सकेन हमी जिता नेता आज परिवर्तन भे तर हम परिवर्तन हो सकेन यह देश के मूलवासी कहीं परिवर्तन हो सकेन कहीं एउटै समस्या छ यहाँ आज यहाँ हाम्रै अनुहारको साथीहरु भोट माग्न आउँछ कांग्रेस एमाले माओवादीबाट पार्टीबाट भोट माग्न आउँछ अनि हाम्रै मान्छे हो हाम्रै काका हो हाम्रै बडाबा हो हाम्रै भतिजो हो हाम्रै स्त्री मित्रको मामा माइजो हो भनेर हामी भोट जिताएर पठाउँछौ हगेन त हामीले भोट दिएको धेरै वर्ष भयो अब तपाई भन्नुहोस् हामी यहाँ सबैभन्दा धेरै तामाङ शेर्पा राई लिम्बू दलित समुदायका छौं यहाँ हामी कुन धर्म मान्छौं तपाईहरुलाई थाहा छ हामी बौद्ध धर्म मान्छौं कि मान्दैनौं कसले मान्नुहुन्छ यहाँ बौद्ध धर्म सबैले सबै बुद्धिस्ट धर्म मान्नुहुन्छ नि हो कि हैन तर हामीले भोट कसलाई दिन्छौं कांग्रेसलाई दिन्छौं सुनसे कसलाई दिन्छौ एमालेलाई दिन्छौ कसलाई दिन्छौ माओवादीलाई दिन्छौ अनि कसलाई दिन्छौ राप्रपालाई दिन्छौ अनि तपाईहरुले थाहा छ एउटा कुरा त्यो कांग्रेसको प्रमुख को हो शेरबहादुर देउवा हिन्दू हो त्यो एमालेको प्रमुख केपी ओली त्यो पनि हिन्दू हो हिन्दू राज्य नेपाल बनाउनु पर्छ भन्ने अनि त्यो राप्रपा त्यो प्रचण्ड सब हिंदू अभी भोट हम हिंदू लिखी हमी चाह हम गाँव में विकास भएन हम गाँव में चाहिए गुंबा बनेन हम झगड़ा कर सामाजिक सञ्जाल कति को निहाल्नुहुन्छ त्यहाँ सब भाग गुंबा को मूर्ति भत्काइन कसले भत्काउँछ त्यो हिंदू साथी भत्काउँछ चैत्य गुंबा भत्काई राखी कसले भत्काई राखेको छ हिन्दू साथीहरुले भत्काई राखेको छ हो कि होइन हो अब यहाँ सुन्नुस् तपाईहरुलाई म यहाँ कुरा बताउँछु जबसम्म हामी यसको निराकरण गर्दैनौ हामी हाम्रो मान्छेले भोट दिदैनौ हामी आफूलाई भोट दिदैनौ हामी आफूले आफूलाई सम्मान गर्दैनौ हाम्रो हक अधिकार अस्तित्वको बारेमा हामी जबसम्म बोल्दैनौ हेलो तपाई तपाई छोड्नु तपाईको हक सम्मान गर्न बोलेक छैन तपाई यहाँ आउनु हामी जान्छौ चुनावी बहिष्कार
हामीले तपाईहरुको कार्यक्रमलाई दखल पर्ने काम गरेका छैनौं, तपाईहरु पनि हाम्रो कार्यक्रमलाई गर्न दिनुहोस्। माग्नुस्, यो दुनिया चाहिँ जातीय द्वन्द भड्काउन हामी यहाँ भोट माग्नको लागि आएको होइन, हामीले यहाँको मूलवासी मंगोलहरुलाई जगाउनको लागि आएको हो। हामी यो चुनावी सभा होइन तपाईहरुको, होइन होइन, हामी कुनै पनि चुनावी सभा होइन, यो हाम्रो सभा हो, यहाँ यो हाम्रो मंगोलहरुलाई जगाउनलाई मूलवासी जगाउ अभियान हो है। कार्यक्रम कार्यक्रम पहिला पहिला तपाई तपाई पहिला यहाँ भोट्नुस्, यहाँ भोट्नुस् अनि बोल्नुस्। हाम्रो सोलुखुम्बुको हाम्रो मूलवासी मंगोलहरूलाई जगाउनको लागि आएका छौँ, हामीले तपाईँहरूको भड्काउनको लागि तपाईँहरूको लागि तपाईँहरूको मान्छेलाई पाउनको लागि आएको छैन। हाम्रो मान्छे यहाँको शेर्पा तामाङ राई लिम्बू सम्पूर्ण 80% मंगोलहरूलाई जगाउनको लागि हामी अभियान चलाइरहेका छौँ। अनि तपाईँहरूको मान्छेलाई यही गर्छ, हाम्रो मान्छे हामी सम्पूर्ण हाम्रो हिन्दूको शासन छात्र चलाउनु खोज्ने त्यसैले साथीहरू, यहाँ म अध्यक्ष म चाहिँ वडा अध्यक्ष हो भनेर दमियार हो भनेर लड्ने साथीहरूले भोट जित्नको लागि करोडौँ खर्च गर्छ। तपाईँहरूलाई हामीलाई एक छाकमा स्वाद खुवाएर उनीहरूले करोडौँ खर्च गरेर एउटा मेयर पद जित्छ, कम्तीमा 6-7 करोड खर्च गरेर एउटा मेयर जित्छ। त्यो मेयरले त्यो 6 करोड उठाउनका लागि फेरि भ्रष्टाचार गर्नुपर्छ, हो कि होइन? भ्रष्टाचार नगरे त्यो मेयरले कसरी चाहिँ उसको 6 करोड उठाउन सक्छ? उसको तलब भत्ताले राजाले तलब टोकेको तलब भत्ताले उसले उसको 6 करोड उठ्छ? उठ्दैन। हामी यहाँ 2-4 जना छौँ भनेर हेपेर हामीलाई टेलेर हामीलाई खिचोमिचो गरेर पल्किएका बानी परेका आदत परेका परापूर्व कालदेखि हामीलाई हेर्दै खिच्दै भूवासीहरूलाई यो देशको बुद्धिस्टहरूलाई यो देशको बुद्ध लम्बीहरूलाई हेर्ने बानी परेकाहरू खबरदार होसियार, तिनीहरू छ जस्ता मानवहरूसँग मूर्ख मानवहरूसँग लड्न हामी तयार छौँ।
होइन भने हाम्रो अगाडि नपर विश्वयुद्ध लडेको सन्तान हौ हामी विश्वयुद्ध लडेका थिए सोध्न हाम्रो संस्कार के हो हाम्रो इतिहास के हो हामी सोध हामीले विश्वयुद्ध लडेका हामी सन्तानहरू हामी त्यसै भूवासी हौ मङ्गल हौ भन्दै हिँडेको छैनौ हामीलाई पीडा छ हामीलाई पीडा छ त्यही भएर हामी मूलवासीको निवासीहरूको यो देशको भूमिपुत्रहरूको इतिहास बोकेर हामी आज गाउँ गाउँ त्यसै गरी 77 जिल्लामा हाम्रो संगठन खडा छ आज सोलुमा पनि यो बिउ रोप्दैछौ हामी तिमीहरू होसियार यो देश बुद्धको हो भनेर सम्झिराख हामी बुद्धले जसरी शान्तिपूर्ण क्रान्ति गरेका थिए हामी पनि अहिले शान्तिपूर्णमा छौ हतियार उठाउनु पर्यो भने तिमीहरूको प्रचण्डले भन्दा चौखण्ड हामी छौ हामीले आउँछ त्यस्ता हतियारहरू विश्वमा विश्व आधुनिक हतियारहरू हाम्रो बाबुबाजेले उहिले नै चलाइसकेको छ उहिले नै बुद्ध पारेर देशमा फर्किआएको छ हाम्रो पुर्खाहरू तिमीहरूको तिमीहरूको एउटा पुर्खाले विश्व इतिहास रचेको हामीलाई देखाऊ तिमीहरू जस्तो भ्रष्टाचारी आर्य ब्राह्मणहरू जस्तो भ्रष्टाचारी यो देशको काङ्ग्रेस एमाले माओवादी जस्तो भ्रष्टाचारी अरू कुनै हुनै सक्दैन के यो देशको आर्य ब्राह्मणले भ्रष्टाचार नगरेको यो देश स्विजरल्यान्ड जस्तो हुन सक्दैन जापान जस्तो हुन सक्दैन आज चाइना जस्तो हुन सक्दैन तर आप्रवासी आर्य ब्राह्मण हिन्दू हिन्दूवादी साथीहरूकै कारणले आज यो देश कङ्गाल भएको छ हामीले मागे खानु परेको छ यसरी साथीहरू हामी दुई चारजना छौँ भनेर हाम्रो कार्यक्रम बिथोल्नको लागि आउने हामीलाई चाहिँ हेप्नको लागि आउने हामी त्यस्ता पुर्खाको सन्तान होइनौँ जो ककसियाबाट भाटाए भाटा इरान उडाई इन्डिया उडाई इन्डियाबाट पनि लखेटिएर नेपाल हुँदै आएका 1415 मेला आएका आर्य ब्राह्मण जसको सन्तान होइन हामी म के भन्न चाहन्छु भने साथीहरू आज तपाईँ हामीले बुझ्नुपर्ने एउटै कुरा छ म धेरै लामो कुरा गर्न चाहदिनँ अब एउटै कुरा के भन्न चाहन्छु भने हामीले यो देशमा बुद्धलाई फेरि पूर्ण जन्म दिनु छ यो देशलाई मरुभूमि बनाएको छ यो देशका दानवहरूलाई फेरि शान्तिपूर्ण जिउने अधिकार दिलाउनु छ यो देशको जनताहरूलाई जो गरिबीको रेखा पनि बसेका जनताहरूलाई फेरि उठाउनु छ अनि सबै समान बनाउनु छ सबैको अधिकार बराबरी बनाउनु छ यो अधिकार र अस्तित्व भनेको यो यो हक र अधिकार दिलाउने भनेको अबको एउटै मात्र संगठन हो त्यो मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल संगठन झन्डा हेर्नुहोस् राम्ररी चिन्नुहोस् कुनै रुखलाई भोट दिएर यहाँ फाइदा छैन त्यो रुखको मालिक बाहुन हो त्यो बाहुन हिन्दू हो त्यो हिन्दूले हाम्रो गुम्बाहरू भत्काउँछ हाम्रो मठ मन्दिरहरू भत्काउँछ तपाईँले बचाउनुहुन्छ भने अब हामी चुनाव लडिरहेका छैनौँ फेरि यसबाट यो चुनावको मान्छेहरूले आउँछ कि भोट हाल्नु पाउला कि भनेर तपाईँहरू आत्ति नहाल्नुहोस् त्यो समय आउँछ तर पहिला हाम्रो मान्छेहरूलाई जगाऊ हाम्रो मान्छेहरूको अस्तित्व हक अधिकार इतिहासको बारेमा बुझ हाम्रो संस्कार धर्म संस्कृतिको बारेमा बुझ त्यसपछि हामी यहाँ रहेको सिंह चुनाव चिन्ह र यो झन्डा लिएर भोट माग्नु पनि आउनेछ होइन भने यो हामी गर्न सक्दैनौँ भने यो हुन सक्दैनौँ भने हामी फेरि जनआन्दोलनमा उत्रिनेछौँ त्यो सिंह दरबारमा बसेका सियालहरू तिनीहरूको लागि गलहप्ताएर फ्याँक्ने हाम्रो पनि तागत छ त्यही भएको कारणले गर्दा तपाईँ हामी अब आफ्नो हक अधिकार र अस्तित्वको लागि हाम्रो निवासीहरूको मूलवासीहरूलाई जगाउनको लागि र यो देश विखण्डनबाट बचाउनको लागि अब हामी एक हुनुपर्छ त
तयार हुनुपर्छ र हाम्रो अधिकारलाई सुनिश्चित गराउनुपर्छ भने म बिदा हुन चाहन्छु। हस्त जय मगर जय बुवासी। धन्यवाद हाम्रो प्रान्त नगरी प्रमुख नयना चामलिङज्यू।